एकले हजुर महारानीलाई एउटा सिट मिलाइदे त भइहाल्छ यो बाह्र खाँदै छ खाँदै के गरे यो छिटो जाउँ न जाउँ जाउँ हो ड्राइभर दाइ जाउँ जाउँ अलि पछाडि सर्नुहोस् है ल मिलाएर बसौँ है मिलाएर बसौँ ओइ खले चौक तरिकाले भाडा उठाए हुन्छ ड्राइभर दाइ म चौक तरिकाले उठाइहाल्छु नि तपाईँको भाडा हान्नैपर्छ त भने भइहाल्यो छोडिदेऊ कि यिनीहरूको बानी यस्तै हो लिनुहोस् तपाईँको पैसा दुईजनाको है तपाईँको टाउकोमा जुम्रा परेको छ कि भनेर पो हानेको नि खले मुर्दार दुइटैको प्रब्लम एउटै हो कि खले मलाई त्यस्तै लाग्यो हो ड्राइभर दाइ ए खले पैसा चाहिँ अलि राम्रोसँग उठाऊ है खै के भनेको फेरि एकचोटि भन त मेरो स्टाफलाई नजिस्काऊ है सोल्टिना जिस्काउँछु त के खले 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 नबन यो खलेलाई देखेर कतिजना दले फेरि तिमी पनि दल्ला नि कतिको मन अब तिम्रो पालो धेरै नगरौ जाउ पैसा उठाउँछ तरिकाले यस्तो पाप नगर न कस्तो पाप ड्युटी चाहिँ बोयफ्रेन्डसँग गर्ने मजा चाहिँ मसँग लिने खाडी चौरा है खाडी चौरा आउनुहोस् आउनुहोस् बोल्दिन झने होइन मख नपर्नुहोस् है ड्राइभर दाइ यिनीहरूको त केटालाई फसाउने चाल मात्रै हो यिनीहरू जति सङ्ग पारे पनि यीहरू भनेको केटाहरूको फुटबल हुन् फुटबल त्यसै पनि यिनीहरू पुरानो फुटबल हुन् कतिले गोल गरिसक्यो होला होइन हो र ड्राइभर दाइ हो नि स्टुपिड केटी मान्छे त देख्नै नहुने रियल चुहाइहाल्नुपर्ने सक्छौ भने राम्रो कुरा गर सक्दैन भने नराम्रो कुरा पनि नगर होइन यो म्याडम साहब किन रिसाउनु भयो यस्तो वायात कुरा गरेपछि रिस उठ्दैन त थाहा छ तिमीहरूलाई सबैले यो गाडी लाइन र फौजी लाइनलाई नराम्रो भन्थे हो रहेछ कुनै पनि केटी मान्छेलाई जिस्काउनु अगाडि आफ्नो दिदी वा बहिनीलाई सम्झिनु नि सरी म्याडमजी सरी सरी भन्दैमा केही हुँदैन अरे पहिला सबै मान्छेलाई राम्रो नजरले हेर्न सिक सबै मान्छे तिमीहरूले सोचे जस्तो हुँदैन नि यो कुरा याद राख रोक्नुहोस् म यही ओर्लिन्छु लडाइँ तपाईँहरू पनि गर्नुहोस् सधैँ अरूलाई ढाल्ने ड्राइभर दाइ आज त आफै पो डल्नुभयो त खै यो केटीमा के त्यस्तो जादु छ मलाई पनि थाहा भएन खालि